सायद एकदम तयारी गर्दै गर्दा के तयारी गर्ने र कसरी तयारी गर्ने भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। किनको तयारी अलिकति इन्फर्मेटिभ प्लस एनालाइटिकल टाइपको विश्लेषणात्मक ढङ्गले चाहिँ आन्सर उत्तर दिनुपर्ने अवस्था रहन्छ। यो 4C र 3P भन्ने प्रिन्सिपल मैले युज गर्छु। के पढ्ने भन्ने चाहिँ बनाएको हुँदैन, कसरी पढ्ने भन्ने क्वेसन सोध्नुहुन्छ साथीहरू। कतिपय ठाउँमा त के हुन्छ भन्दा धेरै किताबहरू किताब मात्रै जम्मा गरेको छ, त्यो किताब जम्मा गरेर पढाए जस्तो देखायो भने पढ्ने चाहिँ कन्टेन्टका कुराहरू चाहिँ कम लिने। त्यसले गर्दा अब साथीहरू जो लागिरहनु भएको छ, पहिलो कुरा त म लागिसकेपछि पास गर्नुपर्छ भन्ने एउटा हुन्छ। जित्ने चाहिँ पहिले नै हार्ने चाहिँ गरी चाहिँ लडाइँको तयारी गर्यो भने हारिन्छ। नेपोलियन बोनापार्टको भनाइ छ नि एउटा, हैन, हारिन्छ भनेर लडाइँ लड्नेहरू हार्छन्। सामान्य ज्ञान भनेको विशेष गरी यो 5WS भन्ने छ नि, 5WS भनेको वाट, वाइ, वेयर भन्ने यी चाहिँ क्वेसनको एन्सर चाहिँ दिने गरी हुनुपर्छ। जिकेको अध्ययन गर्दा जति सकिन्छ धेरै रिभिजन। आइक्यू भनेको जानेर मात्रै पनि हुँदैन, तपाईँ क्विकनेस पनि चाहिन्छ। आइक्यूलाई मैले आई क्विक भन्छु किनकि तपाईँ क्विक हुन पऱ्यो नि। त्यहाँ त अब क्विक हुनलाई के हो भन्दा तपाईँसँग सर्टेन बेसिक फन्डामेन्टल नलेजहरू चाहियो। फ्याक्ट्स र फिगरको कुरा पनि त्यो त्यसमा जोडेर समसामयिकसँग जोडिन्छ कि अब यो समसामयिकमा हामी के बिग्रियौँ भने अरूले बनाइदिएका समसामयिकका किताब हेरेर हामी समसामयिक तयार गर्न थाल्यौँ। अनि अर्को के छ भने तपाईँ आफ्नो इफोर्ट त हुनु पऱ्यो नि। त्यहाँ धेरैवटा 6-7 वटा किताब राख्नुहुन्छ अनि एउटा कन्टेन्ट हेर्नुहुन्छ, त्यसलाई चाहिँ दिन लगाएर एउटा मात्रै हुन्छ कि एउटा चाहिँ रेफरेन्स बुक लिनुहोस्। मेरो घर फलानु ठाउँ हो, म फलानु ठाउँ बस्छु, यति पढाएको छु, मेरो अनुभव यस्तो आउँछ भन्नुभयो र यति पनि तपाईँले परिचय सकाउनु भयो भने के छुट्यो भन्नुहोस् त। जे मेन पोइन्ट हो त्यो छुट्यो कि तपाईँको नाम के हो भन्ने छुट्यो नि त त्यहाँ, होइन र? पोजिटिभ एङ्गलबाट तपाईँको सोल्युसन चाहिँ पोजिटिभ आउनु पऱ्यो। पाठ्य पुस्तक चयन गर्ने सन्दर्भमा सबैभन्दा सतर्क हुनुपर्छ जस्तो लाग्छ मलाई। पास हुने तरिकाहरू थोरै हुन्छन्, फेल हुने तरिका धेरै हुन्छन् भनिन्छ नि दासमा। फेल हुने तरिका त अब बिगार्दै गयो भने फेल हुने तरिका धेरै जोइन गर्ने हो, बाटो बिग्रियो भने फेल हुने तरिकातिर जाने हो। खासमा बजारमा आएका किताबहरूलाई अग्रजहरूसँग कन्सल्ट गरेर लिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। नोट बनाउँदा राम्रो, तर मैले चाहिँ बनाइन भनौँ, होइन, 4-5 डेफिनेसनलाई कन्साइज गरेर त्यसलाई प्रेसाइज गरेर एउटा आफ्नो डेफिनेसन, किनभने त्यो च्याप्टर भरिमा जस्तो क्वेसन आए पनि त्यो एउटा डेफिनेसनले काम गर्छ, एउटाले काम गर्छ नि। तपाईँको सबै चिज त्यहीँभित्र कलेक्ट गराए हुन्छ। उहाँहरूलाई जुन कुरा जति बेला पढ्न मन लाग्छ त्यति बेला नै पढ्ने हो, तर सकिन्छ भने त रुटिन बनाएर पढ्दा राम्रो। अधिकांश बानी के हुन्छ भन्दा उस्तै आज मलाई कोही साथीले लोकसेवा आयोगको नाम निकाल्छ, लोकसेवा आयोगको नाम निकालेदेखि उसलाई घर राति निद्रा लाग्दैन, होइन, किन भन्दा म त्यो रातभरि गएर पढ्छ एउटा च्याप्टर, पुरै पढ्छ। अनि भोलिपल्ट फेरि त्यहाँ रमाइलो गर्ने साथी भेटिन्छ, होइन, रमाइलो गर्ने साथी भेटेर 2-4 दिन बिर्सिन्छ। अनि फेरि अर्को दिन एउटाजना साथी जागिराखेको साथी भेटिन्छ, फेरि प्रिपरेसन हुन्छ, फेरि गएर पढ्न थाल्छ। कहाँबाट पढ्ने भन्दा एउटा च्याप्टर मात्रै सुरु गरे हुन्छ उसले, त्यो च्याप्टर पढाइ हुन्छ अनि पछाडिको कन्टेन्टमा ध्यान पुग्दैन। नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। साथीहरू, यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानल र लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन मार्फत यहाँहरूले लोकसेवा तयारी सामग्रीहरू निरन्तर रूपमा प्राप्त गरिरहनु भएको छ। यहाँहरूले लोकसेवा ज्ञान मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गर्नुहोला। लोकसेवा ज्ञान लेखेको एउटा एप्लिकेसन आउँछ, डाउनलोड गरेर तपाईँहरूले त्यसमा अफलाइन पढ्न सक्नुहुनेछ। लोकसेवा ज्ञानमा अपलोड भएका भिडियोहरूको पिडिएफको रूपमा चाहिँ त्यहाँ राखिएको हुन्छ, यहाँहरूले पढ्नुहोला। र यहाँहरूले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। लोकसेवा ज्ञान युट्युब च्यानलमा चाहिँ विभिन्न किसिमका हामीले योभन्दा पहिला लोकसेवामा सफल भइरहेका आदरणीय व्यक्तित्वहरूको चाहिँ अनुभव लिने क्रममा चाहिँ हामीले अनुभवहरू सेयर गर्ने गरिरहेका छौँ। धेरै विद्यार्थीहरू लोकसेवाको चाहिँ प्रथम परीक्षाको चाहिँ प्रथम पत्रको चाहिँ जुन प्रवेश परीक्षा हुन्छ त्यसको अवस्थालाई हेर्दाखेरि करिब 80% विद्यार्थीहरू असफल भइरहनु भएको हुन्छ। यसको सोझो अर्थ भनेको सही मार्ग निर्देशन अथवा सही बाटो पहिलाउन नसकेको हुनसक्छ। त्यसै कारण चाहिँ हामीले सफल भइसक्नुभएका व्यक्तित्वहरूबाट त्यसको अनुभव र कसरी अध्ययन गर्दाखेरि प्रभावकारी रूपमा अध्ययन गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ हामीले यहाँहरू समक्ष प्रस्तुत गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका अधिकृत हिमालयन बम सर हुनुहुन्छ। हिमालय सर, स्वागत छ यहाँलाई। धन्यवाद। यहाँ नासु खरिदारदेखि नै खरिदार नासु अफिसर हुँदै तलदेखि नै एउटा निरन्तर रूपमा चाहिँ एउटा सफल भइरहनु भएको छ, होइन। एकचोटि अनुभव सुनाइदिनुहोस् न। खरिदार नासु अफिसर हुँदाखेरि सबै धेरै 3टै तहको पनि परीक्षाको तयारी गरिरहनु भएको हुन्छ धेरै जसोले, होइन, के छ यहाँको अनुभव? अब यो खरिदार नासु र यो जुन लोकसेवा आयोगका इक्जामहरू छन्, लोकसेवा आयोगका इक्जामहरू सामान्यतः लोकसेवा आयोग इक्जाम तयारी गर्दै गर्दा के तयारी गर्ने र कसरी तयारी गर्ने भन्ने कुराले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। सबभन्दा ठुलो कुरो के हो भने एउटा मान्छे एउटा भनाइ छ, शिवखेरा भन्ने एकजना विद्वान हुनुहुन्छ। उहाँको एउटा प्रसिद्ध भनाइ के छ भने विनर्स डोन्ट डू द डिफ्रेन्ट थिंग्स, दे डू थिंग्स डिफ्रेन्टली। जित्ने मान्छेहरूले कुनै नयाँ काम गर्दैनन्, त्यही कामलाई फरक तरिकाले गर्ने हो। त्यो भन्दै गर्दा अब यो खरिदारको एक्जामको सन्दर्भमा कुरा गर्दा मेरो आफ्नो अनुभवको हिसाबले हेर्दा म चाहिँ लामो समय टिचिङ पेसा झन्डै झन्डै 10 वर्ष र को हाराहारीमा मैले टिचिङ पेसा गरेँ। म म्याथमेटिक्सको टिचर हो। त्यो हिसाबले अब खरिदारको जुन सिलेबस छ त्यो सिलेबसले पनि सपोर्ट गरेको एकातिर मलाई भने, अर्कोतिर अब जुन विषयवस्तु छ त्यो विषयवस्तुमा अलिकति थोरै चाहिँ गहिरिएर अध्ययन गर्ने बानी जुन हुन्छ त्यो बानीको विकास भयो भने त्यो एक्जाम जस्तै अब नासु र खरिदारको एक्जाम विशेष गरी इन्फर्मेटिभ टाइपको क्वेसनहरू त्यहाँ आउँछ हैन। इन्फर्मेटिभ भनेको जानकारीमूलक, त्यसमा वाट भन्ने क्वेसनको एन्सर दिन सक्ने भयो भने त्यसलाई चाहिँ त्यहाँ कभर गर्न सकिन्छ भने। अब अधिकृतको चाहिँ जुन चाहिँ तयारीको सन्दर्भ छ, अधिकृतको तयारी अलिकति इन्फर्मेटिभ प्लस एनालाइटिकल टाइपको विश्लेषणात्मक ढङ्गले चाहिँ आन्सर उत्तर दिनुपर्ने अवस्था रहन्छ। अब खरिदार र नासुलाई कसरी तयारी गर्ने भन्ने कुराको सन्दर्भमा अब जुन नयाँ साथीहरू हुनुहुन्छ नि, अब नयाँ साथीहरूलाई मेरो सुझाव के छ भने मैले आफूले आफ्नो अनुभवको हिसाबले के भन्छु भने यो 4C र 3P भन्ने प्रिन्सिपल मैले युज गर्छु। अब 4C भने के त भन्दा कमिटमेन्ट हैन, तपाईँ के गर्दै हुनुहुन्छ त आफ्नो मनदेखि नै तपाईँ पढ्न खोजिरहनु भएको छ, अथवा कतिपय विद्यार्थी साथीहरू त म पढाउँदै लोकसेवाको आयोगको क्लासहरू पनि लिन्छु मैले, त्यो पढाउँदै गर्दा मैले कतिपय ठाउँमा कस्तो पनि देखाएको छु भने अब उसलाई चाहिँ पढ्न मन छैन अनि दाइ भाइ अथवा अरू कसैले ल्याएर त्यहाँसम्म चाहिँ क्लासमा आएर हुनुभएको हुन्छ। त्यसले त के दिन्छ भने जस्तै बोकेर ल्याएको कुकुरले सिकार खेल्दैन, सिकार खेल्नलाई त्यो कुकुर आफै चाहिँ उत्प्रेरित हुन्छ। त्यसको कमिटमेन्ट फर्स्ट पहिलो चिज हो। त्यसै कमिटमेन्ट पछाडि जान्छ भने कन्टिन्युटी, कमिटमेन्टमा गरेर हुँदैन। आज म पढ्छु भन्यो भोलि त्यो फेरि ब्रेक हुनसक्छ, अझ फेरि अर्को नयाँ फिल्डमा हरेक ठाउँमा हुन्छ। त्यसैले कमिटमेन्ट सँगसँगै कन्टिन्युटी चाहियो। अब कन्टिन्युटीमा पनि के हुन्छ भने हामी चाहिँ कतिपय कुरा के हुन्छ हामी आज गऱ्यो भोलि नगर्ने, त्यो त्यस्तै हो। साथीहरूसँग कहिलेकाहीँ अब आज कुनै एउटा दोस्त भेटिन्छ, अब कुनै एउटा लागिसकेपछि कन्सन्ट्रेसन चाहियो। कन्सन्ट्रेसन हेर्दा पावर, हामीले 10 क्लासमा हुँदा एउटा त्यो ग्लासलाई म्याग्निफाई ग्लासलाई प्रयोग गरेको थियौँ नि, त्यसमा चाहिँ प्रकाशको माध्यमबाट हामीलाई सूर्यकै कारणले गर्दा आगो त कतै लाग्दैन, तर त्यसलाई चाहिँ हामीले कागजमा चाहिँ कन्सन्ट्रेट गरेर दिँदा त्यहाँ आयो। त्यसैले कन्सन्ट्रेसन भनेको सबभन्दा ठुलो पावर हो, त्यो पावर युज गर्नुपर्छ। र त्यस पछाडि चाहिँ के हो भन्दा कमिटमेन्ट, कन्टिन्युटी, कन्सन्ट्रेसन र कन्फिडेन्स। अब यी सबै कुरा कन्सन्ट्रेसन हुनुभयो भने तपाईँमा कन्फिडेन्स आउँछ, त्यसले तपाईँलाई जित्ने साहस दिन्छ। अनि त्यस पछाडिको 3टा P को अर्थ के हो त भन्दा प्लान चाहियो। बिना प्लान हामी के पढ्ने भन्ने चाहिँ बनाएको हुँदैन। कसरी पढ्ने भन्ने क्वेसन सोध्नुहुन्छ साथीहरूले, पहिला त क्लियर के हुनुपर्यो भन्दा के पढ्दै हुनुहुन्छ, के तयारी गर्दै हुनुहुन्छ, त्यो प्लान चाहियो। अब त्यो प्लानमा चाहिँ कसरी गर्ने, त्यो रुटिनका कुराहरू पनि आउँछ। रुटिन बेस भएर पढ्दा त्यो रिपिटेसनका कुराहरू, कुनै कन्टेन्ट रिपिट भएको भए हुन्छ, कुनै कन्टेन्ट छुटेको छुटे हुन्छ। त्यसैले गर्दा लोकसेवाको एक्जाममा त कुनै एउटा क्वेसन छोड्नु भनेको त्यो फेल हुने तरिकातिर आबद्ध हुनु हो खासमा। त्यसैले प्लान चाहियो। त्यसपछि त्यो प्लानलाई प्रायोरिटीमा कन्भर्ट गर्नुपऱ्यो र त्यो प्रायोरिटी सँगसँगै प्रिपेरेसन पनि गर्नुपऱ्यो। त्यसरी हेर्दा अब जो आयोगको तयारी गर्ने साथीहरू हुनुहुन्छ, अब आयोगको तयारी गर्ने साथीहरूकोमा के हुन्छ भने अब धेरैतिर अब कतिपय ठाउँमा त के हुन्छ भन्दा धेरै किताबहरू किताब मात्रै जम्मा गरेको छ, त्यो किताब जम्मा गरेर पढाए जस्तो देखायो भने पढ्ने चाहिँ कन्टेन्टका कुराहरू चाहिँ कम लिने। त्यसले गर्दा अब साथीहरू जो लागिरहनु भएको छ, पहिलो कुरा त म लागिसकेपछि पास गर्नुपर्छ भन्ने एउटा हुन्छ। जित्ने चाहिँ पहिले नै हार्ने चाहिँ गरी चाहिँ लडाइँको तयारी गर्यो भने हारिन्छ, नेपोलियन बोनापार्टको भनाइ छ नि एउटा हैन, हारिन्छ भनेर लडाइँ लड्नेहरू हार्छन्। त्यसैले सुरुवात चाहिँ कहाँबाट गर्नुपऱ्यो भने म जित्छु भनेर चाहिँ सुरुवात गर्नुपऱ्यो। जित्ने चाहिँ सामर्थ्य चाहिँ निस्किन्छ र त्यो चाहिँ सजिलो बाटो हुन्छ जस्तो लाग्छ। यो खरिदार नासु अफिसर धेरैजसो परीक्षाहरूमा चाहिँ प्रथम पत्रमा चाहिँ सामान्य ज्ञान जीके हैन, अनि त्यसपछि यो सामान्य ज्ञानभित्र पनि समसामयिक आइक्यू यिनीहरू नै सोधिन्छ। विशेष गरी के छ यो सामान्य ज्ञानलाई अथवा आइक्यूलाई कसरी व्यवस्थित तरिकाले अध्ययन गर्न सकिन्छ? अब यसमा सामान्य ज्ञान, अब यो पहिलो कुरो त हामी कहाँ कन्फ्युज हुन्छौँ भने सामान्य ज्ञान भन्ने छ नि, सामान्य ढङ्गले त्यसलाई बुझ्ने हो, तर हामी चाहिँ गर्छौँ के भन्दा हामी स्पेसिफिक नलेज लिन खोज्छौँ कि। सामान्य ज्ञान भनेको विशेष गरी यो 5WS भन्ने छ नि, 5WS भनेको वाट, वाइ, वेयर भन्ने यी चाहिँ क्वेसनको एन्सर चाहिँ दिने गरी हुनुपर्छ। अनि हामी के गर्छौँ भन्दा त्यसलाई चाहिँ अलिक बढी गहिरिएर चाहिँ एकदम माइक्रो कुरातिर जान खोज्छौँ। त्यो माथिको चाहिँ लेभलको कुराहरू चाहिँ हामी सामान्य कुरालाई छोडेर एकदम गाह्रो हुँदा मात्रै चाहिँ पास गरिन्छ भन्ने मेन्टालिटी छ। अब जिकेको तयारीको सन्दर्भमा कुरा गर्दा मलाई जोडिहालौँ हैन। अब जीकेलाई कसरी तयारी गर्ने भन्दा जीकेमा पनि पार्ट छ हैन, जस्तै अब एउटा हिस्टोरिकल पार्ट छ, इतिहासको कुरा अध्ययन गर्दै हुनुहुन्छ तपाई भने जस्तै इतिहासमा सबै कुरा पढेर त भ्याउनुहुन्न हैन, सबै कुरा पढ्दा त तपाई इतिहासविद हुनुहुन्छ, यो त सामान्य ज्ञान त हुँदैन त्यो। त्यसैले इतिहासको तयारी गर्दै हुनुहुन्छ भने तीनवटा अ भन्छ भने भनेको इतिहासमा सबैभन्दा पहिले अनि सबैभन्दा अन्तमा र बीचको भनेको अद्वितीय। बीचको जस्तै मानौ कुनै राजाहरूको चाहिँ जीवनी पढ्दै हुनुहुन्छ अथवा राजाहरूको बारेमा पढ्दै हुनुहुन्छ, इतिहासका घटनाक्रमहरू पढ्दै हुनुहुन्छ भने सुरुमा तपाईको सबैभन्दा सुरुमा के भयो, जस्तै लिच्छविकालको भने लिच्छविकालको सुरुको राजाको त्यो चाहिँ अनि अन्तिम राजाको अनि बीचका सबै राजाहरूको बारेमा पढेर साध्य हुँदैन। त्यो मध्ये पनि के गर्नु पर्यो भन्दा त्यो भित्र युनिक जो छन् नि अलिकति अद्वितीय खालको काम गरेका मान्छेहरू, योगदान भएका मान्छेहरूको सन्दर्भ त्यसलाई चाहिँ त्यहाँ एनालाइसिस गरेर पढ्नु पर्यो जीके एउटा। त्यसै गरी तपाईको भूगोल पढ्दै हुनुहुन्छ, अब भूगोलमा जस्तै नेपालको अब क्वेसनको ट्रेन्ड के छ त्यसलाई पनि एनालाइसिस गर्नुपर्छ। लोकसेवा आयोगले कस्ता क्वेसनहरू सोधिरहेको छ, पुराना क्वेसनलाई ल्याएर क्वेसनको प्याटर्न चेन्ज भइरहेको हुन्छ। त्यसैले अब अहिले पछिल्लो ट्रेन्ड चाहिँ के छ भन्दा लोकसेवामा जस्तै अब त्यो भूगोलको सन्दर्भमा कम्पेरिटिभ एङ्गलबाट हाल्छ तुलनात्मक रूपले। अब पहिला पहिला त सबैभन्दा चाहिँ ठुलो चाहिँ ताल कुन हो, सबैभन्दा ठुलो अग्लो चाहिँ हिमाल कुन हो, त्यस्ता खालको क्वेसन आउँथ्यो भने पछिल्लो समय ठुलो एक नम्बरको मात्रै होइन कि 2 3 4 5 सम्म पुऱ्याउँछ। त्यसैले कम्पेरिटिभ ठुला 5 साना 5 गराएर एउटा पढ्ने त्यो हुनसक्छ होइन। त्यसै गरी तपाईँको के हुनसक्छ भन्दा अब यो लोकेसनको एङ्गलबाट पनि हेर्न सकिन्छ। लोकेसन भन्नाले जस्तै पूर्वदेखि पश्चिमतिर मिलाउने होइन, पश्चिम त्यसलाई हेर्नको निम्ति तपाईँ जस्तै भूगोल पढ्दै हुनुहुन्छ भने एउटा नेपालको नक्सा हिँड्नुहोस् हैन। सामान्यतया अब जस्तै हिमालको प्रायः क्वेसनहरू सोधिरहेको भनेको हिमाल पूर्वदेखि पश्चिमसम्म मिलाउनुहोस्, नगरपालिकाको पूर्वदेखि पश्चिमसम्म क्रम मिलाउनुहोस्, यो ठाउँको लोकेसनको यसरी मिलाउनुहोस् भन्ने क्वेसन हुन्छ। अनि त्यसले गर्दा के हुन्छ जस्तै म्याप हेर्नु भएको छ नि त, हेरेर सुनेको कुराभन्दा देखेको कुरा चाहिँ बढी चाहिँ के हुन्छ प्रभावकारी। त्यसैले भूगोललाई त्यसरी लिङ्केज गर्न सकिन्छ हैन। जस्तै अब जस्तै समयको कुरा जस्तै तिथिमितिको कुरा गर्दा तिथिमितिलाई कसरी कण्ठ गर्ने भने सबैभन्दा गाह्रो सम्भवतः यो धेरै प्रतिस्पर्धीहरूलाई लाग्ने गाह्रो भनेको तिथिमिति हो। एकचोटि आज कण्ठ गऱ्यो भोलि बिर्सिन्छ भन्ने खालको हुन्छ होइन। धेरै पनि हुन्छ तिथिमितिहरू, विश्वको इतिहासका तिथिमितिहरू, करेन्ट अफेयरमा खास गरी समसामयिकमा त तिथिमिति नै बढी नै हुन्छन् होइन। त्यसलाई चाहिँ कसरी गर्न सकिन्छ? यो तिथिमितिको कुरा अब अलिकति गाह्रो त गाह्रै हुन्छ होइन। अब पढ्ने एउटा सङ्कल्प लिएर बसिसक्यौँ हामी, विद्यार्थी नै भनौँ, अब म पनि अहिले पनि विद्यार्थी नै हो, हिजो विद्यार्थी हुँदा मैले कसरी गरेँ भन्ने कुरामा सन्दर्भमा जोड्दा जस्तै अब यो तिथिमितिको कुरा छ जस्तै वर्षभरिको जस्तै महिनाको रूपमा जस्तै वर्षहरूको चाहिँ कुरा गर्नुभयो भने सबभन्दा अगाडि आउने वर्षहरूदेखि क्रमशः त्यसरी वर्ष घटेको घटनाहरूलाई चाहिँ लिङ्क गराएर पढ्न पऱ्यो। क्रोनोलोजिकल अर्डर भन्छ त्यसलाई होइन, समयक्रम अनुसार जस्तै 65 साल 66 67 हुँदै त्यो 65 सालमा घटनाक्रमलाई सरर चाहिँ अध्ययन गर्ने। अब 65भित्र पनि वैशाखमा घटेको घटना छ भने त्यसलाई सुरुमा चाहिँ राख्ने, त्यसपछि जेठ हुँदै त्यो महिना हिसाबले एउटा चाहिँ हुनसक्छ। अनि अर्को चाहिँ कसो हुन्छ भन्दा जस्तै लिङ्केज सिस्टम लिङ्क गर्ने जस्तै 14 फेब्रुअरी जस्तै युवा साथीहरूले चाहिँ 14 फेब्रुअरी त बिर्सिनुहुन्न, किन बिर्सिनुहुन्न भन्दा उहाँहरूलाई अब त्यो भ्यालेन्टाइन्स डे पर्छ नि त। अब कुनै घटना यदि 14 फेब्रुअरीमा भएको छ, अर्को वर्षको घटना छ, मानौँ 65 मा 14 फेब्रुअरीमा कुनै घटना घटेको छ भने त्यो 14 फेब्रुअरीमा ल्याएर भ्यालेन्टाइन्स डेसँग ल्याएर लिङ्केज गर्दा तपाईँको मेमोरीमा त्यसले एकदम लामो समयसम्म त्यसले उसो। अनि अर्को कुरा के हुन्छ भन्दा जीकेको अब जीकेमा अरू फर्मुला अब पढ्ने त अब नयाँ नयाँ तरिकाले ल्याउनु पऱ्यो। जस्तै तपाईँलाई त्यसलाई संक्षिप्त छोटो रूपमा ल्याएर पढ्ने हैन, छोटा छोटा जस्तै सूत्रहरू बनाएर पढ्ने हुन्छ एउटा तरिका हुन्छ। सूत्रमा पनि कसैले इंग्लिशको अल्फाबेटिकल अर्डरतिरबाट सुरु गर्नुहुन्छ, कसैले नेपालीबाट गर्न सुरु गर्नुहुन्छ, कसै साथीहरूले अब कविताहरूको माध्यमबाट गरिरहनु त्यो पनि राम्रो आइडिया हो। त्यसलाई चाहिँ त्यसरी लिङ्क गर्न सकिन्छ हैन। अब जीकेको सन्दर्भमा के हो भन्दा जस्तै तपाईँ हामीलाई कुनै ठाउँमा एउटा जङ्गलमा एकचोटि गएर त्यो बाटो गएर त्यही बाटो फेरि फर्केर आउनुहोस् भन्दा सकिँदैन नि त। किन सकिँदैन भन्दा त्यहाँ चाहिँ बाटोको चाहिँ पदचाप भन्ने जुन छ नि त्यो चाहिँ बनेन कि। अब त्यही बाटो तपाईँले त्यही रुटमा 10 दिनसम्म हिँडाउँदा के हुन्छ भन्दा त्यहाँ चाहिँ तपाईँको पाइलाले एउटा छाप बनाउँछ। जीके पनि त्यस्तै, जीके जति सकिन्छ त्यसलाई एकै दिन पढेर बुझेन भनेर साथीहरू निराश हुनुहुन्छ। एकपटकमै जीके पढेर सबै चाहिँ आउने भएको भए त त्यो धेरैले पढ्नै पर्नुपर्छ नि, एकचोटि सरर पढ्दा त्यो हुन्थ्यो। त्यसैले जीकेको अध्ययन गर्दा जति सकिन्छ धेरै रिभिजन गर्नुहोस्। किन भन्दा रिभिजन गर्दा के हुन्छ भन्दा अघि मैले भनेको जस्तै एउटा धेरै पटक हिँड्दा एउटा बाटो भन्छ त्यसले तपाईँको दिमागमा छाप बसाउँछ। त्यो छापमा त्यो भनेको एउटा छाप बस्दा तपाईँले मेमोरी गर्न सजिलो हुन्छ। त्यसैले जति सकिन्छ जीकेलाई रिभाइज गर्नुहोस्। अनि आईक्यू को कुरा गर्दाखेरि कतिपय सुरुदेखि नै मेरो इंग्लिश के अरे मैथ गाह्रो लाग्थ्यो मलाई हैन। म बेसिक देखि नै एकदमै गाह्रो लाग्ने मैथ एसएलसी में पनि बल्ल बल्ल मैथ पास गरे मान्छे भन्ने खालको पनि साथीहरु हुनुहुन्छ कतिपय। अनि आईक्यू में पनि न्यूमेरिकल पनि छ हैन, न्यूमेरिकलबाट पनि सोध्छ। अनि समग्रमा चाहिँ त्यो साथै आईक्यू लाई कसरी प्रभावकारी हो? यो आईक्यू भन्यो मैले त आफ्नो ढंगले यसलाई व्याख्या गर्छु हैन। आईक्यू भनेको जानेर मात्र पनि हुँदैन, तपाईँ क्विकनेस पनि चाहिन्छ। जस्तै यो लोकसेवाको एक्जाममा क्वेसन जानेर मात्रै हुँदैन, समय व्यवस्थापनको सन्दर्भमा समय व्यवस्थापनको कुरा अहिले आउला हैन। आईक्यूलाई मैले आई क्विक भन्छु, किनकि तपाईँ क्विक हुन पर्यो नि त्यहाँ त। अब क्विक हुनलाई के हो भन्दा तपाईसँग सर्टेन बेसिक फन्डामेन्टल नलेजहरु चाहियो। अब यो म्याथमेटिक्स कमजोर छु भन्यो, मैले अघि नै भने जब हारिन्छ भनेर लडाई लड्न थाल्नुहुन्छ नि, हार्ने नै हो, त्यहाँ अरु विकल्प छैन। त्यसैले सुरु नै तपाईको त्यो फियर कमिटमेन्ट भनेको फियर हटाउनु पर्यो के। सबैभन्दा ठूलो कुरा संसारमा डर हो। त्यो डर चाहिँ कसरी हटाउन सक्छ भन्दा साथीहरुको दिमागमा के पर्यो, आईक्यू भन्ने बित्तिकै म्याथमेटिक्स बेस भएको मात्रै गर्न सक्छ भन्ने। तपाईको आईक्यूमा त्यस्तो के अरे ब्याचलर गरेको इन्टरमिडिएट म्याथमेटिक्समा गरेको मान्छेले गर्नुपर्ने खालको चाहिँ क्वेसन चाहिँ कहाँ छ? त्यस्तो खालको क्वेसन त छैन। कस्तो छ भने जस्तै जोड घटा तपाई हामीलाई आउँछ, गुणान आउँछ। अब गुणान अधिकांश आईक्यू क्वेशनहरु त तपाईको मल्टिप्लाईबाट सल्भ हुने खालको हुन्छ हैन। अब त्यो मल्टिप्लाई थाहा पाउनलाई तपाई मल्टिप्लाई टेबल कण्ठ हुनु पर्यो नि त। मल्टिप्लाई टेबल तपाईको 20 सम्मको कण्ठ छ भने अब के रे 19 दुना कति हुन्छ भन्यो भने यसरी क्याल्कुलेट गर्नु पर्यो, त्यसले त टाइम लिन्छ, तपाईको क्विकनेस चाहिन्छ त्यहाँ। त्यसैले टेबल कण्ठ गर्नु पर्यो, चाहियो नि त त्यो। अब तपाई जोड्दा 9 + 8 कति हुन्छ भनेर त्यहाँ केलाएर हातले जोड्न थाल्नु भयो भने त तपाईको त्यो टाइम लाग्यो नि त, टाइम किलिङ भयो। तपाई जानेर पनि त्यो छुट छ। त्यसै कतिपय साथीहरु गुनासो के हुन्छ, जानेको क्वेशन पनि छुट्यो। कसरी छुट्यो भन्दा तपाई व्यवस्थापन भएन हैन। यी जुन कुराहरु छन् नि फन्डामेन्टल कुरा, जस्तै भाग गर्नको निम्ति यो चाहियो हैन। म्याथमेटिक्सका जस्तै इभन नम्बर र अड नम्बर, जोड संख्या र बिजोड संख्या थाहा पाउनु पर्यो हैन। रुट संख्याको बारेमा जानकारी राख्नु पर्यो। भनेको म्याथका सामान्य नियम तपाईले 10 क्लाससम्म पढ्दाखेरि जे पढ्नु भएको छ ती कुराको सामान्य मात्र, जस्तै 10 क्लास भन्दा माथिको क्वेशन हो त्यति धेरै सोध्या जस्तो लाग्दैन मलाई। प्रतिशत को हिसाब सोध्या हुन्छ, प्रतिशत त हामीले 10 में पढाए होइन र, नाफा नोक्सान सोध्या हुन्छ हैन। त्यसैले सुरुदेखि नै फिलिङ्स चाहिँ गाह्रो छ भन्ने पार्न भएन। फिलिङ्स पहिला त्यो डर हटाउन पर्यो। अनि म्याथमेटिक्समा त त्यस्तो धेरै केही छैन। अब त्यस्तै गरेर तपाईको फिगरेटिभ क्वेशनहरु हुन्छ नि, अब फिगरमा पनि धेरै छैन हैन। एउटा शेपको बारेमा जानकारी राख्नु पर्यो, जस्तै तपाईको चतुर्भुजको कुरा जानकारी राख्नु पर्यो, त्रिभुजको कुरा जानकारी राख्नु पर्यो हैन, वर्गको कुरा जानकारी राख्नु पर्यो। अनि बहुभुज भनेर सबैले एकै ठाउँ हालिदिन्छ फेरि हैन। म्याथमेटिक्स बेस भएको साथीहरुले त बुझिहाल्नुहुन्छ होला। अब बहुभुज भनेर अब चतुर्भुज भने बहुभुज हो कि हैन भन्ने हुन सक्छ हैन। पोलिगन्स भन्छौँ नि हामी हैन। यी सामान्य कुराहरु, यी कुराहरु मार्केटमा जुनसुकै किताबमा पनि भेटिन्छन्। जहाँ अहिले त अब युट्युबको च्यानल छ, साथीहरुले यसरी अब लोकसेवा तयारी गर्ने साथीहरु तपाईहरुले यति धेरै दुःख गरेर साथीहरुको निम्ति भनेर इन्फर्मेसन निकालिरहनु भएको छ हैन। यी यतातिरबाट पनि लिन सकिन्छ हैन। हामी चाहिँ अब लोकसेवामा अब पढ्ने ट्रेन्ड पनि परिवर्तन गर्न जरुरी छ। अब एउटा किताब हेरेकै भरमा मात्रै तयारी गर्न सकिने अवस्था हैन अहिले। अब त अनलाइन बेस भएर स्टडी, अहिलेको स्टडी गराउन आवश्यक छ हैन। अब यो आईक्यूमा फिगरको कुराहरु जानकारी राख्नु पर्यो हैन। त्यसपछि गएर आईक्यूमा फिगर रोटेट गराइरा हुन्छ नि तपाईको हैन। अब म्याथमेटिक्समा सामान्य चाहिँ कति डिग्री घुमाउने भन्ने हुन्छ नि एउटा, त्यो बारेमा जानकारी राख्नु पर्यो। अब मिरर इमेजका कुराहरु पनि हुन्छन् के हैन। सामान्य सामान्य नियमहरुलाई जानकारी राख्दा त्यसले चाहिँ आईक्यूलाई कभर गर्न सकिन्छ जस्तो लाग्छ। भनेको खासमा आईक्यू चाहिँ टाइम लगाएर गरे भने त सबैलाई आउँछ, नआउने चाहिँ क्वेशन नै हुँदैन यसमा। तर मेन कुरा भनेको छिटो गर्न नसकेर चाहिँ धेरै साथीहरुलाई समस्या भइरहेको छ। अल्मलिन्छ हामी त्यहाँ, किनकि प्रोसेसमा धेरै समय लिन्छौँ। प्रोसेसमा समय लिँदा टाइम पुग्दैन, त्यसले गर्दा आईक्यू त बिग्रिन्छ अनि अरु क्वेशन बिग्रिन्छ। त्यसैले प्लान चाहिँ चाहिन्छ त्यहाँनेरि, स्ट्र्याटेजी भन्छ नि एउटा। इक्जाम हलमा पस्नुभन्दा अगाडि चाहिँ एउटा स्ट्र्याटेजी बनाएर जानु पर्यो नि त। म के गर्छु पहिला, जस्तै तपाईको जीकेको क्वेशनहरु तपाईँ जाने क्वेशन छ भने त फटाफट आउँछ नि त जीकेमा त। जाने क्वेशन छ भने क्विकमा आउने हो, अनि त्यहाँबाट टाइम बचाएर त आईक्यूलाई अलिकति टाइम दिन सकिन्छ हैन। अब सुरुमै आईक्यूमा प्रवेश गर्नुभयो भने के हुन्छ, त्यहाँ धेरै समय किल गर्नुभयो भने अनि अर्को क्वेशन जाने क्वेशन पनि बीचबीचमा आईक्यू सोधिरा हुन्छ हैन। त्यही भएर पनि अड्किनुहुन्छ अनि एउटा क्वेशनलाई यो त मलाई आउँछ भन्ने, त्यो त आउँछ नि हैन। लामो प्रोसेसबाट गर्दाखेरि त आउँछ, एसएलसीमा पनि त्यही पढेर आएको, पहिलेदेखि पढेर आएको। तर त्यसलाई चाहिँ सर्टकट बनाएर कसरी चाहिँ ट्रिक्सहरु चाहिँ चाँडो गर्ने भन्ने कुरामा चाहिँ धेरै ख्याल गर्नुपर्यो, फोकस त्यतातिर गर्नुपर्यो आइक्यूको लागि। त्यसै यो समसामयिक छ नि, यो समसामयिकले पनि कहिलेकाहीँ लोकसेवाले के गरिदिन्छ भने समसामयिकबाट टन्नै क्वेसन सोधिदिन्छ, पुरानो कुरालाई पनि समसामयिकसँग लिङ्क गरे टाइपको त्यस्तो खालको गरी कहिले चाहिँ सोध्दैन कि, फेरि कहिले कम एकदमै कम सोधिरा हुन्छ। त्यही भएर पनि यो समसामयिकलाई चाहिँ फेरि न्युज पेपर पढ्नुपर्ने, रेडियो सुन्नुपर्ने हैन, धेरै झन्झटिलो छ नि। यसलाई चाहिँ कसरी? मलाई के लाग्छ भने समसामयिकको अध्ययन गर्दा तपाईले समसामयिकलाई मात्रै हुँदैन, त्यो जीके पनि सँगै जोडिएर आएको हुन्छ। सँगसँगै तपाईको लेख्ने पेपरका निम्ति चाहिँ फिगर, लेख्ने पेपरमा त फ्याक्ट्स एन्ड फिगर भन्छ हैन, त्यो फ्याक्ट्स र फिगरको कुरा पनि त्यो समसामयिकसँग जोडिन्छ कि। अब यो समसामयिकमा हामी के बिग्रियौँ भने अरूले बनाइदिएका समसामयिकका किताब हेरेर हामी समसामयिक तयार गर्न थाल्यौँ, हुन्छ है। अब त्यसो हुँदा के हुन्छ भने अब उसले त उसलाई जे जे चाहिँ इम्पोर्टेन्ट लाग्यो त्यो चाहिँ कुरा लेख्ने, तपाईँलाई इम्पोर्टेन्ट लाग्यो तपाईँले कन्साइज गरेर पढ्ने कुरा त त्यहाँ आउँदैन। त्यसैले रेफरेन्स लिनुहोस् साथीहरूले हैन, रेफरेन्स त अब मार्केटमा निस्किरहेको छन् हैन साथीहरू, त्यो पनि अब हेरेर हैन, धेरै एकदम लेन्दी खालको भन्दा पनि ठिक ठिक भएको कन्टेन्ट भएको चाहिँ हेरेर त्यसलाई चाहिँ एउटा चुज गरेर त्यसरी एउटा गर्न सकिन्छ हैन। अनि अर्को के छ भने तपाईँ आफ्नो इफोर्ट त हुनुपर्यो नि त्यहाँ। ल मान्नुहोस् तपाईँ एउटा चाहिँ बुक लिनुहोस् मार्केटबाट समस्याहरू समसामयिकको, अनि तपाईँले आफूले अध्ययन गर्दा जस्तै अब रेडियोको कुरा न्युजहरू चाहिँ आइरहेको हुन्छ हैन, अनि त्यसपछि गएर पत्र पत्रिकाको कुरा हैन, त्यसपछि गएर अनि सामान्य चाहिँ डेली चाहिँ म्यागजिनहरू हुन्छ हैन, धेरै अनलाइनहरू छ। तपाईँहरू साथीहरूले यसरी चाहिँ दुःख गरेर निकालिरहेका चाहिँ उहाँहरू छन्, अनलाइनका रिपोर्टहरू छन्। अनि नेपाल सरकारका विभिन्न के अरे आधिकारिक पोर्टलहरू छन् नि हैन, आधिकारिक वेबसाइटहरू छन्, त्यो वेबसाइटहरूबाट नलेज चाहिँ ग्यादरिङ गरेर, ग्यादरिङ त आफूले मेहनत त आफूले पनि गर्नुपर्छ हैन। त्यसैले सम्झिनु सक्छ तपाईँको तपाईँ आफ्नै चाहिँ त्यहाँ लगानी छ अथवा आफ्नै तपाईँको त्यहाँ भूमिका छ भने त तपाईँ त्यहाँ मैले यति गर्दा यसो कम्तीमा एकचोटि तपाईँले पत्रिका हेर्नु भएको छ भने मैले फलाना चिज हेरेको थिएँ भन्ने हुन्छ हैन। त्यसले तपाईँको दिमागमा छाप बस्या हुन्छ हैन, ठ्याक्कै उत्तर थाहा नभए पनि त्यो अप्सन हेर्दाखेरि याद हुन सक्छ। त्यस्तो कुरा भनेपछि त्यसमा चाहिँ आफूले नि कलेक्सनतिर ध्यान दिनु पर्यो भनेको, त्यसले समसामयिकले एउटा समसामयिकलाई मात्रै होइन कि त्यसले हजुर, त्यो भएको हुनाले चाहिँ समसामयिकमा चाहिँ विशेष ख्याल गर्नु होला। त्यस्तै अब लिखिततर्फ जाउँ हैन। लिखित चाहिँ के छ भन्दाखेरि विशेष गरी लिखितमा चाहिँ प्रश्न नआएर होइन कि धेरै आएर चाहिँ धेरैजनाले बिग्रियो भन्ने गर्नुहुन्छ, किनभने त्यहाँ लेख्नुपर्ने भन्दा धेरै लेख्ने, किनभने इन्फर्मेसन त छ नि त टर्ने हैन पढ्दाखेरि। अनि त्यसलाई चाहिँ लेखनसिपको विकास चाहिँ कसरी गर्न सकिन्छ एउटा कुरा, त्यो भित्र पनि त्यो प्याराग्राफमा लेख्ने कि बुलेटमा लेख्ने भन्ने कुरा पनि त्यो दुविधामा हुनुहुन्छ धेरै साथीहरू हैन। अब त्यो कमेन्टमा धेरै गरिराख्नु भएको हुन्छ, मैले हेरिरहेको हुन्छु धेरैजसो कमेन्टहरू सबै पढिरहेको हुन्छु, त्यसमा चाहिँ बुलेटमा लेख्ने कि प्याराग्राफमा लेख्ने कि भन्ने टाइपको त्यस्तो खालको हुन्छ। अनि लेखनलाई चाहिँ कसरी व्यवस्थित बनाउन सकिन्छ अथवा लेखनसिपको विकास चाहिँ कसरी गर्ने? अब यो सबभन्दा ठुलो कुरो त के रह्यो भने जस्तै अब लेखनसिपमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले जुन तपाईँको चाहिँ सपोर्टिङ बुक हुन्छ त्यो कसरी छान्नु भएको छ भन्ने हुन्छ। हाम्रो साथीहरूको चाहिँ एउटा चाहिँ के छ भने अब म त मेरो आफ्नो बुझाइ है, अब धेरैवटा 6-7 वटा किताब राख्नुहुन्छ अनि एउटा कन्टेन्ट हेर्नुहुन्छ, त्यसलाई चाहिँ दिन लगाएर एउटा मात्रै हुन्छ कि एउटा चाहिँ रेफरेन्स बुक लिनुहोस् मार्केटमा। अब त्यो बुकको सन्दर्भमा पनि अब चाहिँ नाम चलेको राइटरहरू जो अलिकति विश्वास गर्न सक्ने खालको अलिकति बनाएको राइटरहरू हुनुहुन्छ उहाँहरूको सकेसम्म लिनुहोस् हैन। त्यसको लागि चाहिँ किताब छनौटदेखि नै सुरु, बिगिनिङ त्यसै भनिन्छ नि, वेल बिगिनिङ इज हाफ डन भन्दैनौँ र हामी, सुरुवात हामी कहाँ जाने भन्ने कुराको निधो नगरिकन हिँड्न थाल्छौँ कि। तपाईँ डेस्टिनेसन त क्लियर हुनु पऱ्यो नि, पहिला डेस्टिनेसन क्लियर भन्नुको अर्थ के हो भने कुन बिगले लिएर पढ्दै हुनुहुन्छ तपाईँले, तपाईँसँग भएको त दिशानिर्देश गर्ने चिज त राम्रो हुनु पऱ्यो नि। अनि बाँकी चिज तपाईँले पढ्ने भनेको रेफरेन्स लिएर, रेफरेन्स बुकहरू छ नि मार्केटमा, जस्तै सेकेन्ड थर्डको तयारी गर्दै हुनुहुन्छ, जस्तै अफिसरको साथीहरू हुनुहुन्छ सेकेन्ड थर्डको पढ्दै हुनुहुन्छ भने कुनै एउटा मार्केटको एउटा रेफरेन्स बुक ल्याइदिनुहोस्, आफूले पनि एकचोटि एनालाइसिस गरेर अथवा आफूभन्दा अग्रज सरहरूलाई सोधेर कुन चाहिँ राम्रो छ के छ त्यो चाहिँ कन्सल्ट गरेर एउटा चाहिँ बुक लिनुहोस्। त्यसपछि रेफरेन्स बुकको रूपमा बजारमा जस्तै सोपान मासिकहरू आइरहेको हुन्छ, त्यहाँ राम्रो राम्रो राइटरको लेखहरू हुन्छ, त्यस्तै राजस्व चाहिँ भन्ने एउटा पत्रिका छ, त्यस्तै गरेर त्यो अनलाइनमै भेटिन्छ, वेबसाइटमा जाँदा वेबसाइट भेटिन्छ। त्यस्तै गरेर सामान्य प्रशासन मन्त्रालय अथवा सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको एउटा प्रशासन भन्ने पत्रिका छ त्यो भेटिन्छ। अनि राइटरहरूका जस्तै अब अलिक अग्रज राइटरहरू हुनुहुन्छ उहाँहरूको चाहिँ किताबहरू छन्, विकास व्यवस्थापन सम्बन्धका किताबहरू हैन, राजन खनाल सरहरूका किताबहरू, ती चाहिँ राम्रा राम्रा बुकहरूबाट कलेक्सन गरेर तपाईँको कन्टेन्टहरू चाहिँ अध्ययन गर्न सकियो भने त्यसलाई तपाईँको ब्रोड नलेज, त्यसलाई चाहिँ एलाबोरेटिभ टाइपको नलेज प्राप्त हुन्छ। र अब लेखनसिपको कुरा गरिरहनु भएको थियो सरले हैन। अब लेखनसिपको सन्दर्भमा के छ भने क्वेसनले मागेको, हामी चाहिँ के गर्छौँ भन्दा हामीले जानेको सप्लाई मोडमा छौं के हामी। तपाईले जे जान्नु भएको छ त्यो क्वेशनले के मागेको छ त्यतापट्टि भन्दा पनि तपाईले के जान्नु भएको छ त्यो लेख्ने हो। त्यसो गर्दा के हुन्छ भन्दा अनि एउटा त्यो प्याज स्टाइलको हुन्छ नि, प्याज भन्ने थाहा पाउनु हामी, त्यो प्याजको पत्र कल्स्याउँदै कल्स्याउँदै गुदी हुँदैन कि। जस्तै तपाईको परिचय दिनुस् भनेर मैले भने तपाईले सबै भन्नुभयो, मेरो घर फलाना ठाउँ हो, म फलाना ठाउँ बस्छु, यति पढेको छु, मेरो अनुभव यसमा छ भन्नुभयो र यदि पनि तपाईले परिचय सकाउनु भयो भने के छुट्यो भन्नुस् त? जे मेन पोइन्ट हो त्यो छुट्यो कि तपाईको नाम के हो भन्ने छुट्यो नि त त्यहाँ, होइन र? हो क्वेशनले के डिमान्ड गरिरहेछ, डिमान्ड बेस भन्दा पनि सप्लाई बेस भयौँ हामी। त्यसैले सप्लाई बेस भन्दा पनि डिमान्ड बेस, त्यसले क्वेशनले मागेको चीज लोकसेवा आयोगको क्वेशनले यो भूमिका बाँधेर हामी के अरे स्कुल कलेजहरुमा लेख्छौं नि, त्यो जति धेरै लेखिन्छ त्यति नम्बर आउने भन्ने हुन्छ। अब यहाँ त के छ भन्दा हामी टाइम फ्रेम भित्र पनि बस्नुपर्छ। टाइम फ्रेम भित्र बस्दा भूमिका धेरै लामो भन्दा पनि टक्क टच गरेर अगाडि बढ्ने। तपाईले त्यो चाहिँ आफ्नो नलेजलाई त्यहाँ डिस्प्ले गर्ने हो, हैन? परीक्षा नै उसै पनि परीक्षा भनिन्छ, हैन? तपाईको अरुको इच्छालाई अरुलाई तपाईको खुसी बनाएर तपाईले नम्बर प्राप्त गर्ने हो। अब त्यसरी गर्दा एउटा एन्सरमा तीनवटा खण्ड हुन्छ। एउटा इन्ट्रो पार्ट भइहाल्यो, हैन? कुनै पनि पार्टमा इन्ट्रो पार्ट भनेको सुरुवाती पार्ट भयो, हो सबै क्वेशनको यो संरचना यही हुन्छ कि इन्ट्रो पार्ट भनेको सुरुवाती संरचना हुन्छ। त्यसपछि गएर बडी पार्ट हुन्छ बीचमा, हैन? त्यसपछि गएर कन्क्लुजन पार्ट लास्टमा, हैन? अब इन्ट्रो पार्टमा के हुन्छ भन्दा इन्ट्रो पार्टमा कन्सेप्टको कुराहरु आउने हो। अब क्वेशनमा कतिवटा खण्ड छ, हैन? क्वेशनमा पनि त ब्रेक गरेर दिएको हुन सक्छ, त्यहाँ कतिवटा खण्ड त्यसलाई हेर्ने। अनि अब लेख्दाखेरि कसरी चाहिँ लेख्दा राम्रो हुन्छ मेरो आफ्नो बुझाइ भने, जस्तै कुनै पनि कुरालाई अब बुलेट र उसको कुरा गर्नुपर्छ प्याराग्राफ हुन्छ। अब बुलेट र प्याराग्राफमा तपाईलाई जस्तो आउँछ हामी नक्कल गरेर पनि बिरिरहेको अवस्था, जस्तै मानौं मेरो आफ्नो एउटा चाहिँ म उसमा पद्धतिमा अभ्यस्त भइसकेको हुन्छु अनि अर्कोले एउटा भन्छ अनि उतैतिर लाग्छ, हैन? उही चाहिँ हनुमानलाई चाहिँ उसले आफ्नो शक्ति चाहिँ थाहा पाउनलाई अरूले भन्दिन पर्थ्यो, हो हनुमानले त त्यसो गरिरहेको अवस्था थियो भने कहीँ न कहीँ हामी त्यो समस्या हामी पनि छौँ कि भन्ने लाग्छ कि मलाई खासमा, हैन? आफ्नो चाहिँ मैले पनि अब गत वर्ष म वैकल्पिक परेँ, हैन? अफिसरको वैकल्पिक हो गत वर्षको, हैन? अब त्यति बेला के लाग्यो भने मैले अरूकै स्टाइललाई कपी गर्न मात्रै प्रयत्न गरेँ कि म यो वर्ष त म चाहिँ यति बेला यहाँबाट के अरे वैकल्पिक परेर गइसकेपछि म कैलालीको एउटा नगरपालिका छ लङ्गेश्वर नगरपालिका, त्यहाँ मैले निमित्त भएर 6 महिना चलाएँ। त्यही बिचमा इक्जाम दिएको मैले, मसँग त्यति धेरै बराबर समय पनि थिएन। मलाई के लाग्यो भने मैले मनदेखि त्यो डर भन्ने सबै निकाल्दिएँ। अब म जस्तो आउँछ त्यसलाई क्वेशनलाई डिल गर्छु, एउटा फ्रेम बनाएको थिएँ मैले, कन्सेप्ट भनेको सबै कन्टेन्टमा कन्सेप्ट चाहिँ बनाएको थिएँ मैले, भन्नुको मतलब यो भनेको यो हो भन्ने चीज बनाएको थिएँ। अथवा क्वेसन लेख्न सुरु गर्दै गर्दा मेरो त के भन्छु भन्दा जस्तै अब क्वेसन लेख्नु भनेको मानौँ तपाईँ कुनै मान्छेको साथीको कोठामा जानुभयो, ढोका ढकढक्याउनुहोस् कि पहिला, ढोका नक नगरेर छिर्नुहुन्छ भित्र, ऊ क्वेसनमा पनि पहिला नक गर्नुहोस् अलिकति, त्यो त प्याराग्राफमै गर्नुहोस् कि, होइन? कुनै चिजको एन्सर लेख्नु पऱ्यो भने सुरुमा नगर्नु, ढोका ढकढक्याउनुहोस्। ढोका ढकढक्याएर भित्र बस्दा त्यसलाई सबै मानिन्छ होला नि त, हो यो क्वेसनको एन्सर लेख्दाखेरि पनि के गर्नुहोस् भन्दा अलिकति थोरै के गर्नुहोस् त्यसलाई टच गर्नुहोस्, 2 लाइन माथि प्याराग्राफ लेखेर अनि तल चाहिँ त्यस पछाडि बुलेट लेख्दा पनि हुन्छ। बुलेट लेख्दा अट्र्याक्टिभ नै देखिन्छ, बुलेट प्लस प्याराग्राफ, किनकि दुईटैको कम्बिनेसन गर्दा के भयो दुवै थरी मन पराउने मान्छेहरूलाई के भयो त्यसले एड्रेस गर्यो, हैन? अब त्यसपछि गएर कन्क्लुजनमा के आउँछ, बडी पार्टमा के आउँछ भन्ने कुरा आउला, हैन? कन्क्लुजन भनेको जहिले पनि सकारात्मक एङ्गलबाट पोजिटिभ कोर्स अफ एक्सन भन्छ। नेगेटिभ प्रश्न सोधे पनि त्यसलाई सकारात्मक, जस्तै तपाई हामी त सिभिल सर्भिस जानला मान्छे हो नि त, हामी त्यो इक्जाम पास गरिसकेपछि सिभिल सर्भिस जोइन गर्ने हो। सिभिल सर्भिसमा गएर हामी मान्छेसँग डिल गर्दा त्यो क्वेसनको चाहिँ उचाइ के हुन्छ भन्दा यो मान्छे सिभिल सर्भिसमा गएर जोइन गरिसकेपछि आउने यस्तो खालको समस्यालाई यसले कसरी ह्यान्डल गर्दोरहेछ भन्ने हो नि त, त्यो पर्सपेक्टिभबाट दिने हो, होइन? त्यो पर्सपेक्टिभबाट दिँदै गर्दा तपाईँको पोजिटिभ एङ्गलबाट तपाईँको सोल्युसन चाहिँ पोजिटिभ आउनु पऱ्यो, कोर्स अफ एक्सन दिनुपर्छ, होइन? जस्तै अब सामान्यतया अब धेरै अब यसमा पनि अब कन्क्लुजन के लेख्ने भन्ने पनि विवाद आउला। कन्क्लुजन भनेको त त्यही माथिको कुरालाई समराइज गर्ने नै हो आखिर, हैन? माथि डेफिनेसन छ भने डेफिनेसन अलिकति यो भने यसो हो भनेर सुरु गरेर लास्टमा यसलाई यसो गर्दा राम्रो हुन देखिन्छ भनेर चाहिँ तपाईँको त्यहाँ चाहिँ कन्क्लुजनमा अल्मलिने खालको तपाईँ आफै चाहिँ कन्फ्युज भएको जस्तो देखिन हुँदैन, निष्कर्षमा पुग्नु पऱ्यो नि त तपाईँ चाहिँ, हो प्रष्ट एकदम निष्कर्ष हुनु पऱ्यो, पोजिटिभ वे दिनु पऱ्यो त्यसले। सरले अघि पनि कुरा गर्नुभयो यो जुन सबभन्दा गाह्रो भनेको 1-2 वर्ष पढिसक्नु भएको अध्ययन गरिसक्नु भएको साथीहरूलाई त यो अध्ययन सामग्री छनौट गर्नको लागि केही गाह्रो छैन, तपाईहरुले कताबाट कसलाई के फलो गर्नुपर्ने हो कताबाट ल्याउनु पर्ने हो ठीक छ। जो सबभन्दा पहिला सुरुमा तयारी गरिराख्नु भा हुन्छ हैन उहाँहरुको चाहिँ कसैको चाहिँ अब ल मैले लोकसेवा भने ब्याचलर पास गरिसकेपछि मात्रै सुनेको मेरो छौछौमा कोही लोकसेवा पढ्ने हुनुहुन्थेन भन्ने हुन्छ हैन। उहाँहरुले चाहिँ अब सफल भइसकेको मान्छेलाई सोधेर अथवा त्यो बुक किनेर त्यसरी अब उ गर्ने पनि अवस्था रहदैन। त्यस्तो अवस्थामा चाहिँ ठ्याक्कै जो सुरुमा चाहिँ आउन चाहनुहुन्छ उहाँहरुले त्यो अध्ययन सामग्रीहरु लिखितको आईक्यूको होला अथवा हैन जीकेको त्यो अध्ययन सामग्री उहाँहरुले छनौट गर्दाखेरि सुरुमा कसरी गर्ने त? अब यो अध्ययन सामग्री छनौट गर्ने भन्ने छ नि सबैभन्दा महत्त्वपूर्ण विषय नै हो किन भन्दा तपाईं जुन ठाउँमा उभिरहनु भएको छ तपाई बाटो चुज गर्दै हुनुहुन्छ हैन। बाटो चुज गर्दा अलिकति खराब बाटो चुज गरे भने दुर्घटना हुने सम्भावना बढी रह्यो हैन। त्यसैले यो पाठ्यपुस्तक चयन गर्ने सन्दर्भमा सबैभन्दा सतर्क हुनुपर्छ जस्तो लाग्छ मलाई। अब यो पाठ्यपुस्तक छनौट गर्दा गल्ती गरियो भने हामी गलत इन्फर्मेसन ग्यादर गर्छौं। गलत इन्फर्मेसन ग्यादर गर्दा त्यसलाई डिस्प्ले पनि गलत हुन्छ भनेको त्यसैले पास हुने तरिकाहरु थोरै हुन्छन् फेल हुने तरिका धेरै हुन्छन् भनिन्छ नि दासमा। फेल हुने तरिका त अब बिगार्दै गयो भने फेल हुने तरिका धेरै जोइन गर्ने हो बाटो बिग्रियो भने फेल हुने तरिकातिर जाने हो खासमा। त्यसैले अब बुक छनौट गर्ने सन्दर्भमा पनि के लाग्छ भने मलाई जस्तै तपाईलाई जस्तै म लुगा छनौट गर्दैछु सपोज मान्नुस् न लुगा छनौट गर्दा त मलाई मनपर्ने छनौट गर्छु नि मैले मनपर्ने अनि तपाई त्यसमा के ध्यान दिनुहुन्छ क्वालिटीलाई ध्यान दिनुहुन्छ नि त हैन। लुगा छनौट गर्दै गर्दा मन परेर मात्रै हुँदैन त्यो क्वालिटी कति टिक छ भन्ने कुरा नि आउँछ त्यसै अनुसार त्यसको चाहिँ भ्यालु पनि डिटरमाइन भएको हुन्छ। यो बुकको सन्दर्भमा पनि तपाईलाई कस्तो खालको जस्तै जीके कुरा गर्नुस् कस्तो खालको प्याटर्न मनपर्छ तपाईलाई अथवा डिस्क्रिप्टिभ टाइपको मनपर्छ भने व्याख्या गरेको हैन त्यसमा धेरै नलेज हुन्छ नि त। व्याख्या गरेकोमा आफैले अन्डरलाइन गरेर पढ्न सकियो भने अझ त्यहाँ बढी नलेज हुन्छ। कसैको के रे चाहना अथवा कसैको रुचि के हुन सक्छ भने कसैले त्यो क्वेसन प्याटर्नको चाहिँ किताबहरुले बढी बुझ्न सक्नुहुन्छ हैन। अब कुन प्याटर्न आफूलाई मनपर्छ त्यो प्याटर्न हेर्ने हो पहिला। त्यो प्याटर्नका त धेरै किताबहरु छन् मार्केटमा किताबको त कुनै समस्या छैन अहिले मार्केटमा हैन। त्यो मध्ये पनि अब अथेन्टिसिटीको कुरा आउँछ। अब जीकेहरु भनेको त कलेक्सन हो हैन। राम्रो तरिकाले कलेक्सन दो राइटरहरुले कुन चाहिँ राइटरले राम्रो तरिकाले दुखहरु एकचोटी गएर चाहिँ हेर्न सकिन्छ अथवा त्यसका निम्ति अग्रजहरुसँगको कन्सल्टेसन नै राम्रो हो जस्तो लाग्छ मलाई खासमा। एकचोटी गएर तपाई बजारमा गएर त्यो किताबको क्वालिटी चाहिँ आइडेन्टिफाई गर्ने कुरा त अलिक गाह्रो विषय हो। त्यसैले आफूभन्दा अगाडि तयारी गरिरहनु भएको साथीहरु हुनुहुन्छ पास गर्नुभएको सरहरु हुन सक्नुहुन्छ हैन। त्यस्तै गरेर त के अरे यो विभिन्न च्यानलहरुमा हालिरहेका विषयवस्तु कन्टेन्टहरु हालिरहेको हुन्छ यो किताब राम्रो छ त्यो भन्ने खालको हुन्छ नि त्यसलाई पनि यसो एनालाइसिस गरेर एनालाइसिस त पाटो तपाईको नितान्त रूपमा तपाईको पाटो हो खासमा सान्ने मान्छेको पाटो हो। त्यो हिसाबले बजारमा आएका किताबहरुलाई अग्रजहरुसँग कन्सल्ट गरेर लिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। हवस् सर यहाँसम्म आइदिनु भयो। यहाँले नवप्रवेशी जो लोकसेवामा परीक्षा गर्नको लागि चाहिँ जो उत्प्रेरित भइरहनु भएको छ परीक्षा गर्ने तयारीमा हुनुहुन्छ उहाँहरूलाई केही छ जाँदा जाँदै केही भन्न चाहनुहुन्छ? अब सबैभन्दा पहिले त तपाईलाई विशेष धन्यवाद है। अब यो हाम्रो प्रयागजी लगायत तपाईहरुको जुन यो लोकसेवा ज्ञान युट्युब च्यानल छ तपाईहरुलाई विशेष धन्यवाद। किन भन्दा यो मैले चाहिँ आफूले कसरी गरेर चाहिँ कसरी गर्नुपर्छ म अब विद्यार्थीहरुको बीचमा जाँदा पनि मैले यी कुराहरु त मेरो आफ्नो चाहिँ पढाउने उ चाहिँ के हुन्छ भने म सुरुमै कन्टेन्टमा छिर्दिन। विद्यार्थी पहिला पढ्न तयार हुनुपर्छ हैन प्रिपेयर। त्यो क्लासभित्र एटेन्टिभ मोडमा छ भने अनि बल्ल चाहिँ कतिपय कुराहरु जान्छ जस्तो लाग्छ। त्यो हिसाबले मैले 5-10 मिनट जहिले पनि अगाडि चाहिँ केही यसो समसामयिक कन्टेक्स्चुअल कुराहरु राखेर पढाइका चाहिँ अलिकति सकारात्मक हुने खालका कुराहरु राखेर अनि बल्ल सुरु गर्छु हैन। मेरो आफ्नो चाहिँ त्यो हुने भावनाले यी कुराहरु ल्याएर यहाँ चाहिँ साथीहरुसँग राख्ने एउटा चाहिँ अवसर दिनुभएको छ हैन। सँगसँगै अब नयाँ प्रवेशी साथीहरुलाई नेपालमा उपलब्ध अपर्च्युनिटी मध्ये सबैभन्दा बेस्ट अपर्च्युनिटी यही लोकसेवा नै हो हैन। उपलब्ध अपर्च्युनिटी मध्ये हेर्ने हामीले निष्पक्ष यहाँ तपाईको निष्पक्षताको एउटा धरोहर भनेको लोकसेवा आएको नेपालको। तपाईले मेहनत गर्नुभयो भने तपाईले मेहनत गर्दा तपाईको मेहनत ढिलो होला है तर खेर जाँदैन। त्यसैले सुरुवात गर्दै गर्नुहुन्छ भने अरूले धकलेर हैन आफै आउनुस् साथीहरु। अरूले धकल्दा यो के अरे बोकेर ल्याएको कुकुर जस्तै हुन्छ शिकार खेलिँदैन। त्यसैले वास्तविक रूपमा शिकार खेल्ने हो वास्तविक रूपमै लोकसेवा पास हुने हो भने आफै उत्प्रेरित भएर धकलेर आउनुहुन्छ नआउनुस्। त्योभन्दा त्यो समयको बर्बादी मात्रै हो हैन। त्यसले तपाईको समय किनकि इन्ट्रेस्टै छैन भने त त्यो आएर अब कतिपय साथीहरु के हुन्छ भन्दा टन्नै पैसा कमाउँछु भन्ने मेन्टालिटी बोकेर पनि आउनुभएको हुन्छ त्यस्तो भने फेरि यता फ्रस्ट्रेसन हुन्छ हैन। यो त विशुद्ध रूपमा राष्ट्र सेवा गर्ने हैन। यो चाहिँ यसको चाहिँ चार्मिङ भनेको के भन्दा एउटा नेपाल सरकारको स्थायी संयन्त्रको एउटा प्रतिनिधि हो। जस्तै 83,000 चान्जन मान्छे छन् नि अहिले त्यो 83,000 मान्छेभित्र रहेर राज्यलाई सेवा गर्न पाउने अथवा राज्यले ल्याएका नियमलाई कानुनलाई कार्यान्वयन गर्न पाउने एउटा महत्त्वपूर्ण जिम्मेवारी बहन गरेर सन्तुष्टि दिने ठाउँ हो। त्यसैले पैसा कमाउने एकदमै धेरै पैसा कमाउने लक्ष्य भएको साथीहरू चाहिँ बिजनेस सधैँछ बिजनेस गर्नुहोस् बरु लोकसभा तयारी नगर्नुहोस् हैन, किनकि त्यसो गर्दा किन समयको पनि त बर्बादी हुन्छ हैन। समय तपाई हामीसँग त समय थोरै हुन्छ नि त। 60 वर्ष उमेर हो भन्दा 30 वर्ष त सुतेर जाने हो होइन र भने 24 घण्टामा आधा त रातै हुन्छ के रे होइन। रात हुँदा अब 60 वर्षको उमेर हुँदा 30 वर्ष त सुतेरै गयो, बाँकी रह्यो 30 वर्ष। त्यो 30 वर्षमा पनि खानपिन गर्दा 4-5 वर्ष जान्छ होला होइन। त्यसैले अब समयको अधिकतम उपयोग होइन, एउटा प्लान सहित डेस्टिनेसन गन्तव्य चाहिँ हेरेर मात्रै प्रवेश गर्न पर्छ भन्ने लाग्छ साथीहरूलाई। सबै नवप्रवेशी जो प्लानमा हुनुहुन्छ साथीहरू, असम्भव दुनियाँमा केही पनि छैन। इम्पोसिबल इटसेल्फ सेज द आई एम पोसिबल, इम्पोसिबलभित्र आफैमा आई एम पोसिबल भन्ने सक्छ। त्यसैले नेगेटिभ एङ्गलबाट होइन पोजिटिभ एङ्गलबाट हेरेर पढ्न सुरु गर्नुभयो भने सफलता को विकल्प अरू हुँदैन, सफलता अवश्य प्राप्त गर्न सकिन्छ भन्ने चाहिँ भनाइराख्न चाहन्छु। हस्, यहाँसम्म आइदिनु भयो, यति राम्रा राम्रा टिप्सहरू हैन, एउटा आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रयाग सर, लगायत तपाईँहरूको लोकसेवा ज्ञानको टिम प्रति आभारी रहन्छु। भोलिका दिनमा पनि तपाईँहरूसँग सहकार्य गर्ने एउटा अवसर प्राप्त होस् भन्ने राख्दै अन्त गर्छु। धन्यवाद साथीहरू, यहाँहरूलाई आज प्रस्तुत सामग्री कस्तो लाग्यो? यदि मन परेमा लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। तपाईसँग केही समस्याहरू छन्, केही सुझावहरू छन् भने यहाँहरूले कमेन्ट गर्नुहोला। info@loksewagan.com मा हामीलाई सिधै मेल पनि गर्न सक्नुहुन्छ। र यहाँहरूलाई यो सामग्री मन पर्यो भने जतिसक्दो सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकन क्लिक गर्न नबिर्सिनु होला। हामी यस्तै अग्रजहरूबाट चाहिँ अनुभवहरू अरू एपिसोडहरूमा पनि लिएर आउने नै छौँ। साथसाथै यहाँहरूले लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गर्नुभयो भने आइहाल्छ। र लिङ्क डिस्क्रिप्सनमा पनि छ, डाउनलोड लोकसेवा ज्ञान एप भनेर एउटा लिङ्क छ, त्यो लिङ्कको थ्रुबाट पनि यहाँहरूले हाम्रो एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। र यस्तै सामग्रीहरू यहाँहरूले प्राप्त गर्न चाहिरहनु भएको छ, यस्तै सामग्रीहरू अझ पनि प्रस्तुत गरोस् लोकसेवा ज्ञानले भन्ने चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। यतिन्जेलसम्म यहाँहरूले हेरेर साथ दिनुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते।